अब मैले स्क्रिन शेयर गर्छु है, तपाईलाई सेकेन्ड मेथडको एक्सप्लेन गरिदिन्छु। न आइरहेको छ तपाईहरुको स्क्रिनमा? छ भिजिबल छ? छ है, ल ओके। अब यहाँ हेर्नु त मैले अस्ति नै भनिदिसकेको छु तपाईहरुलाई, सेकेन्ड मेथड र न्युटन र्याप्सन मेथड दुईटा चाहिँ नन ब्र्याकेटिङ मेथड हो। नन ब्र्याकेटिङ मेथड भन्नाले के बुझिन्छ भने हामीले ब्र्याकेट x1 x2 लिँदा पनि रुट त्यो भित्र पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यो ब्र्याकेटले क्लोज गर्न पनि सक्छ रुट अथवा नगर्न पनि सक्छ। कम्पलसरी अब जसरी हामीले रेगुलर फल्सी एन्ड बाइसेक्सनमा जसरी पढ्यौ कि तिनीहरु रुट चाहिँ हामीले x1 x2 लिए भने कन्डिसन चेक गरेर जे होस् हाम्रो रिक्वायर्ड रुट त्यो x1 x2 को भित्र पर्नु पर्यो। तर नन ब्र्याकेटिङ मेथडमा त्यो कन्डिसन हामीले फलो गर्नु पर्दैन। यति क्लियर छ है सबैलाई? र त्यही कुरा मैले लेखेको पनि छु सेकेन्ड मेथडमा, इट इज इम्प्रुभड फर्म अफ रेगुलर फल्सी मेथड। इट टेक्स टु इनिशियल गेसेस बट नट नेसेसरी टु ब्र्याकेट एनी रुट। ल अब त्यसपछि यसको डेरिभेसनको लागि अब यसको डेरिभेसन हामी किन गर्छौं? यसको पनि रुट निकाल्नको लागि। अब सिम्पल हामीले बाइसेक्सनमा x0 = x1 + x2/2 गर्यो एप्रोक्सिमेटेड रुट फाइन्ड आउट गर्न। फल्सीमा चाहिँ x0 = x1 - x2 - x1 / fx2 - fx1 * fx1 गर्यो। रुट थियो फल्सीको। अब त्यसको पनि हामीले डेरिभेसन गरेर फर्मुला निकाल्यो। यसको पनि अब हामीलाई रुट फर्मुला निकाल्नु पर्ने। अब यो हेर्नु त फाइनल फिगर एउटा मैले बनाइरहेको छु, त्यसमा चाहिँ मैले रिक्वायर्ड रुट भनेर एउटा कर्भ लगेको छु। हेर्नुस् त, अहिले हेर्नु म फेरि एक्सप्लेन पनि गर्छु। एउटा कर्भ लगेको छु, त्यसले जहाँ एक्स एक्सिसमा कट गरेछ दैट इज आवर रिक्वायर्ड रुट। एउटा हामीसँग इक्वेसन छ y = fx, दैट इज त्यो कर्भ छ है। त्यो कर्भले जहाँ एक्स एक्सिसमा काटेछ दैट इज रिक्वायर्ड रुट। अब हामीले रिक्वायर्ड रुटको फर्मुला निकाल्नु पर्यो हो। त्यसको लागि हामीले के गर्छौं भने यहाँ साइडमा लेफ्ट साइडतिर दुईटा फिगर मैले बनाएको छु, हेर्नुस् त, देखिरहेछ है? त्यसमा एउटा कर्भ छ दैट इज हामीलाई त्यहाँ एक्स एक्सिसमा जहाँ कट गरेछ त्यो रिक्वायर्ड रुट हो। अब यो त्यसको फर्मुला निकाल्न मैले अर्को फिगर तल त्यसकै ठ्याक्क तल सानो ड्रा गरेको छु। हेर्नुस् त के भनेछ भने दुईटा पोइन्ट लिने x1 एन्ड x2 त्यो कर्भ भित्र है, र त्यसलाई चाहिँ हामीले स्ट्रेट लाइनले x1 र x2 लाई जोइन गर्यो भने हेर्नु त fx1 fx2 जोइन गरेर एक्सटेन्ड गरेको छु है। एक्सटेन्ड गरेको लाइन जहाँ स्ट्रेट लाइन जहाँ एक्स एक्सिसमा काटेछ त्यो रिक्वायर्ड रुट भयो हामीलाई। अब यस्तै गर्दै हामीले एप्रोक्सिमेट गर्दै गर्दै गएपछि हामीलाई फाइनल रुट फाइन्ड आउट गर्नु छ। अब के गरेछु कसरी गर्ने हो म यहाँ तपाईहरुलाई एक्सप्लेन गर्छु है। यहाँ अब तपाईले यहाँ अब नपढिकन त बुझ्दै बुझ्नु न, अलि गाह्रो हुन्छ बुझ्न। यहाँ एउटा व्हाइट पेपर देखिरहेछ, हेर्नुस् त। छ म्याम। छ म्याम। छ भने ल ओके, ल हेर्नुस् म यहाँ भन्छु तपाईहरुले मजाले सुन्नुस्। म यही फिगर ड्रा गरेर भन्छु ल। हामीलाई यो रिक्वायर्ड रुट फाइन्ड आउट गर्नु छ।
म्याम हजुर म्युट हुनुहुन्छ म्यामको साउन्डै आएको छैन त म्याम म्याम हजुर म्युट हुनुहुन्छ म्याम बोलेको सुनिन म्याम आफ्नो काम गरेर होला कस्तो डिस्टर्ब गरेर थियो यार बुझ्यो म्याम म्याम ल देख्दैछ तपाईहरुलाई हेर्नुस् त छ म्याम छ म्याम हेलो यस म्याम देखिरहेछ यस म्याम हेलो हेलो म्याम हेलो हेलो ल देखिरहेछ म्याम अब अघिदेखि ल देखिरहेछ है ल अब म यो एक्सप्लेन गर्छु ल हेर्नु सुन्नुस् यो एउटा हेर्नुस् y = fx इक्वेसन छ है त्यसपछि हामीलाई चाहिँ यो रिक्वायर्ड रुट यो भयो त्यसको लागि हामीले के गर्यो भने एउटा कर्वलाई यो इन पोइन्ट देखि जोडेर एउटा स्ट्रेट लाइन तानौं है अब यो स्ट्रेट लाइनले जहाँ एक्स एक्सिसलाई कट गर्यो त्यो हाम्रो रुट हो पहिला फाइन्ड गर्ने फर्स्ट एप्रोक्सिमेटेड रुट हो है यो फाइन्ड आउट गर्नु पर्यो x3 ल त्यसको लागि त्यसपछि के भन्छ हामीले के गर्थ्यौ फाइन्ड आउट गर्नको लागि अब यो पोइन्टबाट एउटा स्ट्रेट लाइन तानौं र यहाँ जोइन गरेर त्यहाँबाट एउटा स्ट्रेट लाइन तानौं है ल अब सुन्नु त अब यो पोइन्टसम्म हामीले कसरी जान्छ अब यो स्ट्रेट लाइन यो x3 हामीले फाइन्ड आउट गरिसकेपछि ल यो स्ट्रेट लाइन यसरी गर्ने यो कर्वले जहाँ जोइन गर्यो नि यहाँ जोइन गरेको ठाउँबाट फेरि स्ट्रेट लाइन यसरी तान्यो भने यहाँ आउँछ नेक्स्ट एक्स एप्रोक्सिमेटेड रुट यहाँ आउँछ x4 त्यसरी फेरि यहाँ यसो काट्यो भने फेरि हैन यो कर्वमा यसरी तान्ने कर्वबाट फेरि स्ट्रेट लाइन तानेपछि यहाँ आउँछ पनि बिस्तारै के हुन्छ अब x5 x6 गर्दै गर्दै हामीलाई के हुन्छ यो एप्रोक्सिमेटेड फाइनल एप्रोक्सिमेटेड रुट दिन्छ कि दिदैन हेर्नुस् त गर्ने तरिका बुझ्नुभयो कि बुझ्नु भएन यो एउटा ल फेरि म भन्दिन्छु है फेरि रफली सुन्नु कसरी हामी जान्छौं त्यो भनेको मैले यो एउटा कर्व भयो है अब कर्वमा हाम्रो रिक्वायर्ड रुट भनेको यो सबैलाई थाहा छ यो थाहा भएको कुरा हो अब यो रुट फाइन्ड आउट गर्नको लागि अब यो कर्वमा बाट एउटा स्ट्रेट लाइन तान्नुस् यसरी है अब स्ट्रेट लाइन तानेपछि यसले एक्स एक्सिसमा यहाँ कट गर्यो कि गरेन हेर्नुस् त गर्यो है यो कट गरिसकेपछि अब हामीले यो फाइन्ड आउट गर्ने यो फाइन्ड आउट गरेपछि यो कसरी आउँछ त हामीले इटरेसन प्रोसेसमा जान्छौं नि बिस्तारै बिस्तारै के हुन्छ यो कन्भर्ट रुटतिर कन्भर्ज हुँदै जान्छ जसरी अब यो पोइन्टमा हामीले यो भ्यालु निकालेपछि अब यो कर्वमा पर्ने गरी स्ट्रेट लाइन तान्नु अब यो स्ट्रेट लाइन तानिसकेपछि यहाँको भ्यालु त आइसक्यो फेरि हैन यहाँबाट तान्नु त स्ट्रेट लाइन यो कर्वबाट हैन फेरि स्ट्रेट लाइन तान्नुस् यहाँ यो पोइन्टमा आयो ल यो पोइन्टमा अब नेक्स्ट जसरी फर एक्जाम्पल यो एक्स त्यो कर्वबाट माथि चाहिँ कसरी तान्ने त्यो कर्वबाट माथि तान्ने हैन अब यहाँबाट स्ट्रेट अप कर्वबाट पर्ने गरी जसरी यहाँ कर्वबाट हामीले यसरी स्ट्रेट लाइन तान्यो नि यो दुईटा पोइन्ट छुने गरी बाहिर त्यसरी नै यो पनि त कर्व छ नि हेर्नुस् त छ कि छैन कर्व यो कर्वमा यो पोइन्टबाट यो पोइन्ट त आइसक्यो हामीलाई यहाँ हैन अब यसबाट फेरि यसरी स्ट्रेट लाइन तान्ने अब यसको एप्रोक्सिमेटमा जानु छ नि त हामीलाई सो अब यहाँबाट यसरी तान्दा है फेरि अब यो पोइन्ट आयो त्यसपछि फेरि यो पोइन्ट अब हामीले यहाँ कट गरिसकेपछि अब के गर्ने यसलाई फेरि ब्याक टु कर्वमा जाम कर्वबाट फेरि स्ट्रेट लाइन तानौं गर्दै गर्दै एप्रोक्सिमेटेड फाइनल रुट हामीलाई यहाँ दिने हो जुन छ नि यो कर्वले कहाँ कट गरेछ त्यहाँ हामीलाई फाइनल रुट दिँदै जान्छ यसरी नै यति बुझ्नुभयो कि बुझ्नु भएन हामीले के गरिरहेछौं त्यो एकचोटि फेरि भन्दिनु न त्यो कर्वबाट माथि चाहिँ कसरी ताने के म्याम त्यो के एंगल सेंगल कि कता हैन एंगल सेंगल के पनि हैन त्यहाँबाट कर्वमा छुने गरी स्ट्रेट लाइन तान्ने दुईटा पोइन्ट अलरेडी यो पोइन्ट हुन्छ नि त हेर्नु सुन यहाँबाट तानेको त सबैले बुझ्नु भयो है दुईटा पोइन्ट छुने गरी यसरी गरेर तानेछौं हामीले यो दुईटा पोइन्ट टच गर्ने हामीले यहाँ तानेछौं यो हामीसँग आयो ल यो आइसकेपछि खास हामीले फर्मुला यहाँ आएको फर्मुला जे आउँछ त्यही युज गर्ने हो त्यसलाई इटरेसन गर्दै हामी यहाँसम्म पुग्ने हो
हो तर कसरी आउँछ त्यो मात्र बुझाउन खोजेछु यो पोइन्ट हामीसँग आयो x1 र x2 युज गरेर x3 आउँछ फर्मुला भनेको हामीलाई यो फाइन्ड आउट गर्नु छ यहाँसम्म कसरी आउँछ त्यो बुझाउन खोजेको हेर्नु यहाँबाट फेरि यो स्ट्रेट लाइन छ नि यो स्ट्रेट लाइन हैन यहाँबाट एउटा स्ट्रेट लाइन यहाँ तान्नुस् अब यहाँबाट चाहिँ ल यो भनेको अब जे रुट छ त्यो फर एक्जाम्पल x3 रुट छ ल भयो अब यहाँबाट यो पनि त कर्भ छ हेर्नुस् त यो कर्भ यसरी गयो हैन अब यहाँबाट तपाईहरुले बुझ्नु भएन भनिरहनु छ हैन ल यो कर्भ छ हो अब यो पोइन्टबाट यो कर्भ तिर जाने कर्भ तिर हेर्नु यो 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 कर्भ छ नि है यहाँबाट एउटा स्ट्रेट लाइन एंगल के हैन यो कर्भलाई छुने गरी एउटा लाइन यहाँबाट तान्ने है एंगलमा ध्यान नदिने यहाँ एंगल चाहिँदैन हामीलाई यहाँबाट छोइ पनि हुन्छ कि यो भित्र हैन सुन्नुस् यो कर्भको यो पोइन्ट छ नि यहाँ छुने गरी यो छोइ अब यो जहाँ कट गरेछ त्यहाँबाट एउटा स्ट्रेट लाइन तान्दिनुस् है यसको प्यारालेलमा तान्दा चाहे नतान्दा पनि एउटा लाइन तान्दा हुन्छ लाइन मात्र तान्ने हो कति एंगल यो त्यो के हेर्ने हैन त्यसपछि यो पोइन्ट आयो नि हामीसँग जसरी यो हामीले दुईटा पोइन्ट छुने गरी तान्यो नि स्ट्रेट लाइन त्यसरी नै गरेर यो पोइन्ट र कर्भलाई यो कर्भले त यो कर्भ यहाँ छ नि त छुदैन है यहाँबाट डाइरेक्ट यसरी तान्ने हो यसरी तानेपछि हेर्नु सिम्पल एउटा लाइन तान्ने भनेर बुझ्नुस् त्यसपछि यो कट गर्यो अब यो कट गरिसकेपछि फेरि यो लाइनलाई फेरि यहाँ कर्भमै तान्ने कर्भबाट फेरि स्ट्रेट लाइन तान्ने यहाँ जसरी छ नि हेर्नु नि त्यही हो के सुन्नुस् त अब यहाँ चाहिँ सिम्पल कसरी निकाल्ने यहाँ हेर्नु यो फिगर छ हाम्रो ल मैले के भनेको छु इन ग्राफ एबल टु फाइन्ड द फर्स्ट एप्रोक्सिमेटेड रुट भनेको यो x3 यो फाइन्ड आउट गर्नु छ त्यसको लागि के गर्यो हामीले यो a र b जोइन गरेरलाई एक्सटेन्ड गरेछौं यहाँ यो रुट फाइन्ड आउट गर्नको लागि यसलाई एक्सटेन्ड गरेछौं यसलाई x1 मानेछौं x2 यो x1 छ भने fx1 यो fx2 अब यति भइसकेपछि यो ग्राफमा चाहिँ यो ग्राफमा के पनि छैन त्यति धेरै केही नि छैन हेर्नु त यो x1 x2 यो x एक्सिसलाई जहाँ कट गरेछ दैट इज x3 यो x3 हामीलाई फाइन्ड आउट गर्नु छ दैट यो चाहिँ फर्स्ट एप्रोक्सिमेटेड रुट हो अब हेर्नु यहीबाट मैले एउटा स्ट्रेट लाइन तान्नु छ यहाँ हेर्नुस् त डट डट गरेर दिएछु अब यो x4 भयो अब x4 बाट फेरि यसरी गर्यो भने यसरी यहाँ यो x4 बाट सानो यहाँबाट यसरी तान्यो भने यहाँ फेरि अर्को पोइन्ट आउँछ फेरि त्यहाँबाट यसरी तान्यो भने यो रुट आउँछ फाइनल रुट यसरी नै दिने हो ल यति भइसकेपछि अब चाहिँ हामीले के गर्ने भने स्लोप अफ सेकेन्ड लाइन यो लाइनको स्लोप निकाल्नु फर्मुला सबैलाई थाहा छ कि छैन स्लोपको फर्मुला ल यो फिगरमा हेर्नुस् त यो फिगर भयो अब केसको के हुन्छ हेर्नुस् त यो स्लोप अफ सेकेन्ड लाइन यो ट्रायंगल यसो हेर्नुस् त यो पहिला यो हेर्नुस् ल स्लोप भनेको के हो भन्नुस् त y बाइ के हो स्लोप भनेको स्लोपको फर्मुला थाहा छैन 12 मा पढ्नु भयो होला नि त कोही बोलिरहनु भएको छैन dy by dx ल dy by dx सबैलाई त्यति थाहा छ ल ठीक छ त्यति भए पनि पुग्यो ल त्यसको लागि y हैन dy by dx भनेको के हो भन्नुस् त f dash x हो कि हैन अब त्यसको फर्मुलामा राख्नु पर्यो भने यो y भनेको fx1 हो कि हैन हेर्नुस् त यता यसमा हो ल बेस भनेको के हुन्छ त्यसो भए यसको बेस के हुन्छ fx1 बाइ के हुन्छ यो भन्नुस् त x को x1 - x3 हुन्छ है ल त्यसो भए अब यसमा हामीले गर्यो fx1 बाइ x1 - x3 इक्वल्स टु यो ट्रायंगल गर्नुस् त यो ट्रायंगल यसमा के हुन्छ हेर्नुस् त स्लोपको fx2 बाइ x2 - x3 हुन्छ कि हुँदैन यसमा त कसैलाई प्रब्लम नहुनु पर्ने है 12 क्लासमा पढिसकेको कुरा हो जसमा रुट कसरी निकाल्ने हो त्यो मैले बुझाइसके तपाईहरुलाई कसरी कुन पोइन्टलाई निकाल्दा x3 भनेको हामीलाई रुट निकाल्नु छ त्यसको लागि हामी अब फर्दर जाँदै छौं
त्यसको लागि अब फर्स्ट एउटा यो ट्रायंगलमा हेरिसकेपछि के हुन्छ भने स्लोप निकाल्दै छौ त्यसको लागि के भयो भने यसको लागि fx1 / x1 - x3 अब अर्को लागि इक्वल्स टु तपाईहरुले सिमिलर ट्रायंगल पढ्नु भएको छ नि भन्नुस् त यो ट्रायंगल एउटा ठूलो ट्रायंगल यो ट्रायंगल सिमिलर टु यो ट्रायंगल हुन्छ कि हुँदैन हुन्छ नि हैन हुन्छ त्यो त बुझ्नु भएको छ सिमिलर त्यही अनुसार हामीले के गरेछौं यो होल ट्रायंगल इक्वल्स टु यो होल ट्रायंगल को के गरेछौं भने स्लोप निकालिराछौं सो यो fx1 / x1 - x3 इक्वल्स टु fx2 / x2 - x3 हेर्नुस् त हेर्नुस् त्यो यो स्टेप भयो अब यो स्टेपलाई सल्भ गर्दै जानुस् सल्भ गरिसकेपछि यति आउँछ गर्नुस् त कपीमा सबैजनाले यति आउँछ हेर्नुस् त यति गरिसकेपछि यति आउने हो x3 हामीलाई चाहिँ के निकाल्नु पर्ने छ हेर्नुस् त यो x3 निकाल्नु पर्ने छ सो x3 को टर्ममा लेख्ने यो टर्ममा लेखिसकेपछि अब यसलाई हामीले अझै सिम्प्लिफाइड फर्ममा आन्सर निकाल्नु पर्यो x3 को रुट सिम्प्लिफाइड फर्ममा लेख्नु पर्यो त्यसको लागि हामीले के गर्नु पर्यो यो टर्म न्युमरेटरमा एकचोटी एड एकचोटी सब्ट्र्याक्ट सँगै यो टर्ममा यसैमा एकचोटी एड गर्नुस् fx2 xx2 माइनस एकचोटी केही फरक पर्दैन नि त्यति गरे भने हो के हैन त्यसपछि रिअरेन्ज गरिसकेपछि हाम्रो यति टर्म आउँछ ये हो फाइनल x3 को भ्यालु फाइनल x3 रुट फाइनल रुट अफ सेकेन्ड मेथड डिराइभ गरे पहिला फिगर बुझ्नुस् फिगरबाट मैले स्लोप निकालेको कसरी स्लोप फिगरबाट हैन यो फिगरबाट यो स्लोप कसरी लेखेको त्यो बुझ्नुस् यो बुझिसकेपछि यतिसम्म गर्न कसैलाई प्रब्लम नहोला यो भइसकेपछि यो पोइन्ट भइसकेपछि अब चाहिँ हामीलाई सिम्प्लिफाइड फर्ममा लेख्नको लागि हामीले के गर्यो भने एड र सब्ट्र्याक्ट दुईटै एउटै स्टेपमा fx2 x2 न्युमरेटरमा गर्यो यो गरिसकेपछि त्यसलाई रिअरेन्ज गरेर सल्भ गर्दा हामीसँग x3 यति आउँछ x3 इक्वल्स टु x2 माइनस ब्र्याकेटमा x2 माइनस x1 fx2 / fx2 माइनस fx1 आउँछ यसको चाहिँ जेनरल फर्ममा तपाईले यसरी लेख्न सक्नुहुन्छ अब यहाँ x4 निकाल्नु पर्यो है x4 निकाल्नु पर्यो भने के हुन्छ यहाँ एक स्टेप कम हुन्छ x3 हुन्छ यहाँ जे गर्नु भएको छ नि मल्टिप्लाई त्यही हुन्छ यहाँ बाकी त माथि जे हुन्छ त्यसको फंक्सन तल हुन्छ ल गर्नुस् त यो पहिला तपाईहरुले गर्न सक्नुहुन्छ हेर्नुस् त कोही बोलिरहनु भएको छैन बुझ्नु भएको छैन कि के हो बुझिराछ म्याम के गाह्रो छैन है मैले सबभन्दा पहिले धेरै डिपमा नजाने सिम्पल एउटा फिगर दिइराछ हामीसँग छ y = fx इक्वेसन भएको त्यसको रुट फाइन्ड आउट गर्नु छ सेकेन्ड मेथडबाट डेरिभेसन कहिलेकाहीँ सोधिरहन्छ एक्जाममा सोधेछ यसको एक्जाममा डेरिभेसन अरुको नसोधे पनि सेकेन्डको र न्युटन र्याप्सनको सोधेको छ प्राय त्यसपछि के गर्ने भने दुईटा ट्रायंगल सिमिलर छ हैन हामी अब दुईटालाई इक्वल गरेर स्लोप निकाल्दियौ स्लोप निकालिसकेपछि सिम्पल अल्जेब्रिक फंक्सन अल्जेब्रा कसरी गर्नुहुन्छ त्यसरी गर्नुस् x3 = सर्टेन x3 किन निकालेको किनभने x3 हाम्रो रिक्वायर्ड रुट हो त्यसैको लागि x3 = सबै भ्यालु लेख्ने अब त्यसलाई सिम्प्लिफाइड फर्ममा लेख्नको लागि हामीले एउटा स्टेपमा के गर्यो भने न्युमरेटरमा एडिङ र सब्ट्र्याक्टिङ एकैचोटी गर्दा fx2 x2 गर्दा सर्टेन आउँछ त्यो सिम्प्लिफाई गरेपछि x3 = यति फर्मुला आउँछ जेनरल फर्म पनि लेखिदिराछु मैले फर्मुला चाहिँ टिप्नुस् त सबैले कपीमा अहिले हामी न्युमेरिकल पनि गर्नुपर्छ ल यतिसम्म बुझ्ने चाहिँ केही प्रब्लम होला जस्तो लाग्दैन है मलाई छ भने भन्नुस् छैन भने अब अगाडि बढौँ है छैन ल फर्मुला टिप्नुस् म यो नोटहरु पनि तपाईहरुलाई दिन्छु तर फर्मुला टिपिराख्नुस् कसरी कसरी अब एकैचोटी नोट पाएपछि कताबाट के भएको छ कसरी निकाल्छ त्यो त प्रब्लम हुन्छ नि सो बुझेर राख्नुस् है ल यति भइसकेपछि हैन यसको वर्किङ प्रिन्सिपल के छ हेर्नुस् नम्बर 1 हामीलाई यसमा पनि x1 एन्ड x2 फाइन्ड आउट दुईटा रुट हुनु पर्यो है त मैले लेखिदिन्छु यहीबाट हेर्दा पनि हुन्छ ल हेर्नु त read to initial guess x0 and x1 x0 र x1 दुईटा इनिशियल गेस
हामीले फिगरको अनुसार गयो भने x1 एन्ड x2 हुन्छ यसको ठाउँमा है दुईटा इनिशियल गेस लिने र त्यो गेस लिँदा दुईटाको फंक्सन निकाल्ने ल यहाँ हेर्नु दुईटा इनिशियल गेस लियो इनिशियल गेस लिन बित्तिकै यसको फंक्सन हामीलाई थाहा हुनु पर्यो अरुमा के गर्थ्यो बाइसेक्सन को मेथडमा के गर्थ्यो भने fx1 * fx2 लेस देन 0 छ भने हामी यो भ्यालिड हो भनेर भन्थ्यो तर यहाँ चाहिँ त्यो चेक गर्नु परेन x1 र x2 दुईटा रुट गेस गर्ने तपाईहरुसँग आन्सर हुन्छ त्यही अनुसार गेस गर्दा छिटो आन्सर आउँछ है सो x1 x2 लिने fx1 fx2 निकाल्ने यहाँ चाहिँ एउटा कन्डिसन चाहिँ हेर्दा कहिले तपाईहरुको मिस्टेक हुँदैन fx1 एब्सोल्युट भ्यालु है फंक्सन को एब्सोल्युट भ्यालु लेस देन fx2 यो टिप्दा आउँछ कपीमा हेर्नुस् त यसको भ्यालु यो भन्दा लेस छ भने जहिले के गर्ने स्वाप गर्ने x1 एन्ड x2 स्वाप गर्ने जसरी फर एक्जाम्पल है एउटा चाहिँ हामीले x1 को भ्यालु 2 लियो र x2 को भ्यालु 3 लियो है x1 x2 अब 2 भ्यालु हाल्दा फंक्सन fx1 -5 आयो र fx2 दिदा कति आयो भने 6 आयो ल है अब के भने चाहिँ एब्सोल्युट भ्यालु चेक गर्ने त 5 इज लेस देन 6 भयो कि भएन हेर्नुस् त यहाँ छ लेस देन 6 हेर्नुस् त यस्तो छ भने यो कन्डिसन आयो भने के गर्ने x1 लाई हामीले 2 मानेको छौ त्यसलाई 3 बनाइदिने र यसलाई चाहिँ 3 मानेको छ त्यसलाई 2 बनाइदिने यस्तो कन्डिसन ट्रु भयो भने स्वाप गर्ने हैन इफ यतैतिर 6 आछ फर एक्जाम्पल यसको भ्यालु 6 आयो यसको भ्यालु 2 आछ सो जसरी हामीले जे लेखेको छ अब के भयो 6 इज लेस देन 2 कन्डिसन राइट छ त छैन नि हैन 6 ग्रेटर छ सो जस्तो हामीले x1 x2 लिइरा छौ नि त्यही राखिरहने चेन्ज गर्नु पर्दैन सो यो टिप्नुस् त तपाईहरुले यो कन्डिसन चाहिँ यसमा चाहिँ एउटा यो कन्डिसन हेर्नुपर्छ यो कन्डिसन मैले तपाईहरुलाई किन भनेको भने पछि ल्याबमा पनि एकदम जरुरी छ यो कन्डिसन त्यसैको लागि यो कन्डिसन भएको भए सकेसम्म राम्रो गर्दा राम्रो गर्नै पर्छ है ल दुईटा इनिशियल गेस x1 एन्ड x2 दैट आर क्लोज टु रुट मैले भनिरा छु त्यसपछि के गर्ने यो कन्डिसन हेर्ने यो कन्डिसन यस्तो कन्डिसन छ भने x0 को भ्यालु जुन लिएको छु र x1 को त्यसलाई इन्टरचेन्ज गर्दिने स्वाप गर्दिने भयो त्यति भइसकेपछि के गर्नु पर्दैन हामीसँग फर्मुला छ यो फर्मुला छ हेर्नुस् त x3 = यो फर्मुला ठ्याक्कै यो फर्मुला x3 = राख्दिने मैले यहाँ रुट x0 मानेछु नि त्यसैको लागि नत्र यसलाई के गर्दा हेर्नुस् त x1 र x2 मान्दा यो x3 भयो यो x2 भयो यो x2 x1 मैम त्यो स्वाप नगर्दाखेरि के हुन्छ त रङ हुन्छ आफै र त्यो चाहिँ म तपाईहरुलाई त्यो ल्याब गर्दा म एक्सप्लेन गर्छु अहिले त्यो खास थ्योरीमा चाहिदैन हैन तर गरिराख्नु रङ चाहिँ हुन जादैन रुट आउन अलि त्यो हुन्छ तपाईले स्वाप नगरेर पनि आन्सर निकाल्नु र स्वाप गरेर पनि आन्सर निकाल्नु कुरा एउटै आउँछ तर यो चाहिँ के हुन्छ प्रोग्रामिङ गर्दा चाहिँ तपाईहरुलाई झ्याउ हुन जान्छ के त्यसैको लागि मैले यो कन्डिसन एप्लाई गरेरै गर्दै सुरुदेखि नै गर्नु भनेर मात्र गरेको तपाई अरु बुकहरु पनि हेर्नु कति बुकहरुमा स्वाप गरेको छैन केही फरक पर्दैन खास तर तपाईहरुले चाहिँ प्रोग्रामिङ गर्दा चाहिँ फरक पर्न जान्छ त्यो भएर मात्र हो मैले भनेको थ्योरीमा खासै प्रब्लम पर्दैन है थ्योरीमा तपाईहरुले स्वाप नगरेर यतिकै गर्दा पनि हुन्छ हाम्रो ल्याबको क्लास जब हुन्छ नि ल्याब गराउँछु म त्यतिबेला तपाईहरुलाई एक्सप्लेन गर्छु त्यतिबेला तपाईहरुलाई सिम्पल तरिकाले गर्नुस् गरेपछि कति आन्सर आउँछ त्यो र नगरेपछि कति आन्सर आउँछ त्यो त्यतिबेला के हुँदो रहेछ त्यतिबेला म एक्सप्लेन गर्छु त्यो कुरा अहिले यहाँ चाहिदैन ल यहाँ हेर्नुस् त यो भयो फर्मुला यही हो नि फर्मुला हेर्नुस् त यही हो अब यो x3 आइसकेपछि अब के गर्नु पर्यो यो रुट आइसक्यो हामीसँग एउटा रुट छ त्यसपछि के गर्नु पर्यो अब सेकेन्ड इटरेसनको लागि जानु सेकेन्ड इटरेसनको लागि पनि हामीलाई के चाहियो दुईटा रुट चाहियो x1 र x2 चाहियो नि हैन चाहियो है ल त्यसको लागि अब
फेरि अब चाहिँ यो फेरि x1 x2 गेस गरिरहनु पर्दैन माथिको स्टेपमा जे आछ त्यही लेख्ने कसरी लेख्ने त म सिकाउँछु अहिले तपाईलाई यति कुरा बुझ्नु भयो कि बुझ्नु भएन पहिला दुईटा रुट लिने कन्डिसन चाहिँ पहिलेको जस्तो चेक गर्नु परेन जस्ट एउटा के गर्नु पर्यो x1 र x2 जहिले पनि x1 लेस देन x2 आयो भने स्वाप गर्ने दैट मीन्स x1 को भ्यालु जहिले धेरै राख्नु fx1 को भ्यालु जहिले fx2 भन्दा धेरै आउनु पर्यो जुन लेको छु नि हामीले त्यो धेरै आयो भने बल्ल ठीक हुन्छ नत्र स्वाप गर्दा हुन्छ लेस आयो भने आ तपाईहरुलाई गर्न मन छैन भने नगरिकन पनि एउटा न्यूमेरिकल गर्ने म दिन्छु क्वेशन गरेर गर्नुस् के डिफरेन्स आउँछ मलाई भन्ने त्यसपछि क्लियर हुनुहुन्छ ल यो भइसकेपछि एउटा टिप्नुस् त यो क्वेशन find an approximate root x log 10x minus 1 by 2 using second method and correct up to 3 decimal places. टिप्नु भयो क्वेशन हल्लिरहेछ म्याम एकछिन सिम्पल x log 10x minus 1.2 हल्लिरहेछ देखिरहेछ नि राम्ररी ल अब देखियो अड्क्यो मेरो आयो x log 10x minus 1.2 मेरोमा त गयो त म्यामको यहाँ अफ भएर गएको म गरा तपाईं टिप्नु न x log 10x minus 1.2 यो क्वेशन कति चोटी लेखिसक्नु भएको क्वेशन हो त्यसलाई चाहिँ सेकेन्ड मेथडबाट सल्भ गर्नुस् अप टु 3 डेसिमल प्लेसेस म यहाँ तपाईहरुको स्क्रिनमा हाल्दिन्छु क्वेशन त्यसबाट शेयर गरेर ल आयो त स्क्रिनमा हेर्नुस् त आयो म्याम ल म अब यो क्वेशन पनि तपाईहरुलाई दिन्छु ल देखिरहेछ ल हेर्नु यही क्वेशन हो छ म्याम देखिरहेछ ल त्यो अब सेकेन्ड मेथडबाट गर्नु पर्यो हैन त्यसको लागि के गरे मैले लेट x not equals to 2 र x1 equals to 3 गरेछु x not 2 गर्दा fx not कति आछ माइनस मा आछ तर 0.598 र x1 को 0.2313 सो अब के छ यो कन्डिसन लेस देन छ भने स्वाप गर्ने छैन भने गर्नु पर्दैन तपाईहरुलाई यो गाह्रो लागिरहेछ भने नगर्दा पनि हुन्छ है स्वाप ल्याबमै छुट्टै गरौँला नगर्दा नि हुन्छ अहिले थ्योरीमा ल त्यो भइसकेपछि हैन अब हेर्नु त फर्मुला मैले के राखेछु x2 x1 x1 x0 by fx1 fx0 into fx1 x2 रुट चाहियो हामीलाई त्यसको लागि अब हामीले हेर्नु त x0 र सबैको भ्यालु राखिसकेपछि हामीले x2 कति आछ हेर्नु त 2.7210 छ म्याम ल छ भने फर्स्ट इटरेसनमा कसैलाई प्रब्लम छैन होला है फर्स्ट इटरेसनमा अब सेकेन्ड इटरेसनमा जाम त सेकेन्ड इटरेसनमा को लागि फेरि हामीलाई x0 र x1 चाहियो हैन सही ल
त्यसको लागि अब के हुन्छ भने सेकेन्ड इटरेसनमा x0 को भ्यालु x1 भएर जान्छ माथिको x1 र x1 को भ्यालु माथिको x2 प्रिभियस x2 भ्यालु बस्छ। हेर्नुस् त सेकेन्ड इटरेसनमा 3 भनेको x1 x0 इक्वल्स टु x1 र x1 इक्वल्स टु x2 हुन्छ। त्यही भ्यालु राखेछु हेर्नुस् त है। त्यसपछि x0 र x1 हामीसँग आइसकेपछि फर्दर भ्यालु क्याल्कुलेट गर्न केही गाह्रो भएन। त्यसपछि थर्ड स्टेपमा जानु। थर्ड स्टेपमा फेरि के गरेछु मैले हेर्नु त x0 को भ्यालु के राखेछु प्रिभियस x1 र x1 को भ्यालु के राखेछु प्रिभियस x2। यस म्याम। हो अब फर्दर गर्दै गएपछि x2 को भ्यालु हेर्नु त थर्ड र फोर्थ स्टेपमा सेम आइरहेछ x2 को भ्यालु छ भएपछि स्टप गर्ने। सो आन्सर कति भयो 2.7406। तर तपाईहरुले यो चाहिँ आफै क्याल्कुलेट गर्नुस् त आउँछ कि आउँदैन हेर्नुस् त। हस् म्याम। र मैले त्यो यो गर्दिरा छु हैन। यो क्वेशन टिप्नुस् त अर्को क्वेशन x e को पावर x इक्वल्स टु 1। टिप्नु भयो क्वेशन? यस म्याम। ल क्वेशन टिपिसक्नु भएको छ भने यो अहिले एकछिनमा हैन। त्यसपछि अर्को कुरा सुन्नुस् त यसको चाहिँ एडभान्टेज भन्नु पर्दा हेर्नु मैले यहाँ लेखिदिरा छु के भन्छ यसको एडभान्टेज यो चाहिँ हैन सब फास्ट मेथड हुन्छ। फल्सी बाइसेक्सन भन्दा राम्रो मेथड फल्सी थियो है र फल्सी भन्दा पनि राम्रो मेथड चाहिँ यो सेकेन्ड मेथड। सेकेन्ड मेथड चाहिँ एकदम फास्टर हुन्छ। यहाँ हेर्नुभयो कति छिटो रुट आयो। यही कुरा तपाईले बाइसेक्सनमा कति स्टेप गरेपछि बल्ल आन्सर आथ्यो होला हैन। जसले असाइनमेन्ट गरिसक्नु भएको छ तिनीहरुलाई थाहा होला यो क्वेशन है। त यो कति भयो यसले के छ इटरेसन प्रोसेस चाहिँ 50% ले डिक्रिज गर्दिन्छ है। जस्ट हाफ स्टेपमा आउँछ त्यहाँ 7-8 वटामा आउँथ्यो भने यहाँ 4 वटामा जतिमा आछ। र अर्को कुरा के छ भने हामीले गेस रुटको नजिकै लिए भने कन्भर्ज हुन्छ। इफ अब रुट हाम्रो 2.7406 छ र हामीले चाहिँ गेसेस चाहिँ 9-10 लिइराछौं भने यस्तो गेसेस लिए भने के हुन्छ भने रुट कन्भर्ज हुनको सट्टा डाइभर्ज भएर जान्छ। रुटतिर न कन्भर्जेन्ट नभएर उता डाइभर्ज भएर जान्छ। सो सकेसम्म रुट के लिने नजिकै लिने। आन्सर जति आएको हुन्छ त्यो अनुसार रुट चाहिँ नजिकै लिने सकेसम्म। बुझ्नुभयो? त्यसको लागि यहाँ हेर्नु मैले सबै कुरा लेख्दैछु। यो हेर्नुस् त स्क्रिनमा हेर्नुस् त नोट भनेर लेख्दै छु तर मेरिट्स लेख्दा पनि हुन्छ है। त्यसपछि हेर्नुस् त यहाँ एल्गोरिदममा मैले रिड टु इनिशियल गेसेस x0 र x1 लेखेछु। यसको छोरा x1 x2 यो फर्मुलामा राख्नु छ भने x1 x2 पनि हाल्दा हुन्छ। त्यसपछि यो फर्मुला छ। यो फर्मुला भइसकेपछि अब नेक्स्ट इटरेसनको लागि के गर्ने x0 अब नेक्स्ट इटरेसन दैट मीन्स भर्खरको रिसेन्ट x0 को लागि के हुन्छ प्रिभियस x1 र x1 को लागि प्रिभियस x2 रिसेन्ट लिने हरेक स्टेपमा है। यसरी नै क्याल्कुलेट गर्दै जाने त्यति हो सेकेन्ड मेथड। अरु केही छैन यसमा। फर्मुला राख्ने गर्ने। यो क्वेशन हेर्नुस् बुझ्नुहुन्छ। क्याल्कुलेटरमा कसरी गर्ने मैले यहाँ लेखिदिरा छु। अब यो कुरा मैले नसिकाए पनि तपाईहरुले सक्नुहुन्छ। बाइसेक्सन र फल्सी कुमा क्याल्कुलेटरमा गर्नुभएको छ नि सक्नुहुन्छ यो गर्न। त्यसपछि अब यो एउटा क्वेशन टिप्नुस्। एकछिनपछि हामी गरौँला नत्र नेक्स्ट क्लासमा मलाई देखाउनुस् है। ल अब चाहिँ अर्को मेथड भनेको न्यूटन र्याप्सन मेथड। न्यूटन र्याप्सन मेथड यो पनि इम्पोर्टेन्ट छ है। यो चाहिँ म यो पनि तपाईहरुलाई यहाँ कोरेर नै म बुझाउँछु के छ भने यो न्यूटन र्याप्सन मेथड पनि नन ब्र्याकेटिङ मेथड हो र हामीले चाहिँ रुट फाइन्ड आउट गर्नको लागि जहाँ पनि हैन हामीलाई रुट फाइन्ड आउट गर्नु पर्यो भने हामीले बाइसेक्सन फल्सी सेकेन्ड
र न्युटन ऱ्याप्सन मेथड, चारवटा मेथड हो। चारवटा मेथडमा हामीलाई के तपाईहरुलाई केसबाट निकाल नभनेसम्म सकेसम्म तपाईहरुले न्युटन ऱ्याप्सनबाट निकाल। अब रुट फाइन्ड आउट गर, केही पनि दिएको छैन, सो न्युटन ऱ्याप्सनबाट गर्ने है। सबभन्दा सजिलो र सबभन्दा इफिसिएन्ट आन्सर आउने भनेकै न्युटन ऱ्याप्सन मेथड हो। न्युटन ऱ्याप्सन मेथडमा चाहिँ कसरी, अब न्युटन ऱ्याप्सनमा पनि त हामीलाई रुटको फर्मुला चाहियो। सो रुटको फर्मुलाको लागि हामीले यसमा पनि डेरिभेसन गर्छौँ। यसको लागि के गर्छु भने मैले एउटा त तपाईहरुलाई यहाँ स्क्रिनमा दिइराछु, तर म यहाँ तपाईहरुलाई बुझाउँछु। रुक्नुस्, हेर्नु त स्क्रिनमा के छ। फर्स्ट फिगरमा मैले एउटा कर्भ ड्रा गरेछु, त्यसको इक्वेसन y = fx छ। अब त्यो फाइन्ड आउट गर्नको लागि फेरि हामीले के गर्ने, यहाँ चाहिँ ट्यान्जेन्ट ड्रा गर्नुपर्छ कर्भबाट। कर्भबाट x एक्सिसको लाइनमा ट्यान्जेन्ट ड्रा गरेछौ। ट्यान्जेन्ट ड्रा गरिसकेपछि म यो फिगरै बनाएर बुझाउँछु ल, एकैछिन है। अब देखिएको छ? यो हाम्रो रुट छ है। यो रुट फाइन्ड आउट गर्नु छ। यो चाहिँ हाम्रो y = fx इक्वेसन दिइराछ। अब यसको लागि के गर्ने भने यहाँ हेर्नु त, यो कर्भबाट एउटा स्ट्रेट लाइन तान्यो भने त्यसलाई के भन्छ भन्नुस् त? यो कर्भबाट हामीले यो स्ट्रेट लाइन तान्यो है। यहाँ एउटा x एक्सिसमा पर्ने गरी x0 इनिशियल एउटा हामीले के लियो, रुट भनेर x0 एउटा भ्यालु लियो, इनिशियल गेस तान्यो यहाँ। ल यहाँबाट अब कर्भलाई छुने गरी एउटा स्ट्रेट लाइन, अर्को स्ट्रेट लाइन, यसलाई चाहिँ हामीले x1 मान्यौं। यहाँबाट फेरि यो कर्भलाई छुने गरी फेरि अर्को स्ट्रेट लाइन तान्यौं। यसलाई के भन्छ भन्नुस् त? यो लाइनलाई के भनिन्छ? एउटा हामीसँग ल म त्यो ल फेरि म ड्रा गर्छु। ल पहिला यो स्टेप बाइ स्टेप बुझ्नु। ल फर्स्ट स्टेपमा यो कर्भ दिइराछ, एकैछिन है। ल यो हाम्रो अर्को क्लास सुरु हुन लाग्यो म्याम। हजुर अर्को क्लास सुरु हुन लाग्यो। ए टाइम सकिसक्यो हो? ओके ओके। सो के गर्ने, नेक्स्ट क्लासमा डिस्कस गर्ने। यो पनि सकाउने भनेको थियो। ल ओके हुन्छ। हजुर हाम्रो चाहिँ भन्दिनु न त यो एउटा कसको इलेक्ट्रिकल कलको क्लास हुन थालेको हो? इलेक्ट्रिकल पढाउने कहाँ आदि एउटा पढाएर आदि जस्तो गाह्रो। अनि त्यस्तो त गर्दिन म। कसको क्लास सुरु हुन्छ? कसको इलेक्ट्रिकलको क्लास अर्को हुने हो? हो म्याम, इन्स्ट्रुमेन्टेसन हो म्याम। ल म अटेन्डेन्स लिदिन्छु एकैछिन है। केही छैन, ल नेक्स्ट क्लासमा गरौँला। नेक्स्ट क्लास पढ्नु पर्छ है सङ्गीत। सङ्गीत प्रोजेक्ट तिम्रो नाम जस्तो तना भयो नि। मोबाइल ल मुकेश माइक अफ गर्नु थियो। कति क्लास आउने
के बोल रहा तुम? ए कस्तो जिगल त्यहाँले हेलो Yes, ma'am. Yes, ma'am. ए मैले एटेन्डेन्स लिइसकेको छु होइन ल एटेन्डेन्स लिइसकेँ मैले ल ठिक छ अब जसले असाइनमेन्ट बुझाउनु छ भने बुझाउनु र अहिले भर्खर हामीले सेकेन्ड मेथड एउटा मात्र मेथड सक्यो र अर्को क्वेसन मैले लेखाएको थिएँ नि होइन त्यो क्वेसन पनि गर्दै गर्नुहोस् नेक्स्ट क्लासमा कसैलाई केही प्रब्लम भयो सेकेन्ड मेथडमा भने मलाई भन्नुहोस् नेक्स्ट क्लासमा हामी न्युटन रिएक्सन मेथड पढ्छौँ है हस् म्याम थ्याङ्क यू म्याम ल हुन्छ ल ओके मैम बाय मैम Okay, thank you. मैम त्यो नोट चाहिँ पठाइदिनु न ल म सेकेन्ड मेथडको पठाइदिन्छु ल Ma'am. Thank you, ma'am. हुन्छ ल ल हुन्छ कि नआइकन कहाँबाट आयो